कहाँ राख्दिने नानी यो पैसा? ब्याङ्कमा. ब्याङ्कमा लर राख्दिने? मैले लर राख्दिने? हुन्छ. हुन्छ? हुन्छ. पुग्छ त्यति भए? हुन्छ. चिजबल खाना पुग्छ? अँ. हजुरले हस्पिटल लगाएर टन्टुनलाई टन्टुनलाई हो ल भन एबिसिडी भन त खै एबिसिडी या फाइटेक हेलो बिचुर या तलवाइटेक कति छिटो भयो यो त बिचका खै दर्शकवृन्द नमस्कार म बाबुराम पाण्डे तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल हस्पिटल गएको छ दिनपछि आज म विनिताको घरमा जाँदैछु अहिले विनितालाई कस्तो छ भनेर म विनिताको घरमा आएको छु विनिता खेलिरहेछ नमस्ते सन्चै छौ सन्चै छु कस्तो छ अहिले तिमीलाई सन्चै छ अनि घाँटीमा घाउ कस्तो भयो सन्चो हुँदैछ ए हो र हामी कहाँ गएका थियौँ अस्ति हस्पिटल डक्टर सरले के भन्नुभएको थियो नि दिनदिनै नुहाइ भन्नुहुन्थ्यो नुहाछौ नुहाछैनौ किन हौ जाडो हुन्छ हुन्न जाडो त नुहाउनु पर्यो है तम्का साडा आएदेखि कतिचोटि नुहायो हौ जम्मा स्कुल जान्छौ कि नै त लकडाउन छ खुले छैन अझै त्यसो भए जान्यौ खै देखाऊ त घाउ कस्तो भएछ खै देखाऊ त यता यसरी देखाऊ उताबाट खै कहाँ छ घाउ खै दुखे छ कि नै अहिले अहिले दुखे छैन सन्चो हुँदै रहेछ है गीत गाइदिउ त एउटा डोली पाले बा माया गालाई मामे काइदु माया पाले बा तिमीलाई सब पैसा दिएँ भने तिमीले के गर्थ्यौ ब्याङ्कमा लागेर डाक्टर ब्याङ्कमा राख्ने हो डक्टर भन्ने हो र डक्टर सरलाई के भनेको थियौ तिमीले म पनि यति भन्छु कस्तो भन्छु भनेको डक्टर सर जस्तै हो आजभोलि मम्मीको याद आउँछ कि नै आउन्न बाबाको आउँछ कि नै आउँछ बाबाले के भन्नुभएको छ फोन गरेछौ गरेको छैन हौ अहिले गरौँ है फोन हुन्छ के भन्छु ल बाबालाई फोन गरे भन त त्यही भन्छु हो र हस्पिटल लगाएर टन्टुनलाई टन्टुनलाई हो कसले लगेको हस्पिटल तपाईँले हो र दिपक दाई मैले लगेको है बाबालाई के भन्छु बाबा छिट्टो आउनु होला हजुरको माया लाग्छ बाबा छिट्टो आउनु होला हजुरको माया लाग्छ भन्छौ हो र ल है मैले यहाँ फोन लगाउँदैछु त्यो कति भयो नबोलेको बाबासित धेरै भयो बोल्न मन लाग्छ बाबाको उपचार गर्ने हो अब बाबा चाँडै सन्चो भएर आउनुहुन्छ नि तिम्रो है गीत गाइदिउ त कुल्टानी पिलोटा कुल्टानी पिलोटा टेलो देखो यो टोलो हिरो त डोली परे बा डोली परे बा माया गालाई मामै काइदु माया पाले बा आज कति दिन भयो हामी हस्पिटल गएको कति दिन भयो थाहा छ थाहा छैन भुल्यो हौ अनि बुवा नमस्ते नमस्ते कस्तो छ अहिले छोरीलाई छोरीले ठिक हुँदैछ ठिक हुँदैछ पहिलाभन्दा ठिक भएको छ के भन्छन् छोरीले अहिले छोरीले ठिक हुँदैछ औषधि खाएर घट्दैछ घट्दैछ अहिले दुखेको छैन अरे है दुखेको छैन हेर्नु त बुवा अब हामीलाई पहिल्यै भनेको भए अझै चाँडै निको हुन्थ्यो है नभन्नाले यस्तो भयो के भन्नुहुन्छ नि त्यही हो पहिले मैले भनिनँ हजुर पछि हेर्नुहोस् यो
यहाँको दबाईले हुन्छ यो भनेर यहाँ गरेर यहाँबाट भएन फेरि लानुभयो हजुर लगेर ओरेर बाइकमा गइयो बाइकमा हजुर ठिक हुँदैछ भन्छ हजुर हजुर अरू बिरामी छिन् र अहिले अहिले छैन छन त यही ठिक हुँदैछ बिरामी छ र नानु छैनौ खाना खायौ खायौ अनि छोरासँग कुरा भएको छ कि नै यहाँ हामीले अहिले कल गराउनु लागेको उहाँले फोन उठाउनु भएन होइन सायद बिजी भएर होला म म्यासेज छोडेको छु धेरै भइसक्यो छोरालाई फोन नगरेको धेरै गरेको छैन गर्नु भएन है अर्को ठुलो फोन छ नि छ ठुलो फोन के त्यो मैले जान्दिनँ जान्नुहुन्न नानीले जानेछ होला बिनिताले त्यो भागेर हिजो दुःख बिहानै गएको अब बेलुका अहिले आउँछ भने त्यही हेर्न गएको के ड्युटी चाहिँ भागेर हिजो ड्युटी गीता कहाँ भागेको पारी खेतामा गएर उतै बसेको खेतामा बस्यो है किन हो खेतामा होइन त्यहाँ घर छ त्यो बोरिङमा पढ्ने छैन उहीँ सिक्न जान्छन् मोबाइल सिक्न होइन पढ्ने पढ्न पढ्ने ए बिनिता जान्ने हो पढ्न फेरि यो गएन न त उहाँ गएर उहीँ बस्ने उहीँ सिक्ने उताकीले बोरिङमा पढेको छ त त्यो भएर सिक्न जान्छन् ए पढ्नको लागि उतै खेततिरै बस्छन् बस्छन् ए हो र अनि बिनिता जान मान्दैन हिजो गएन जान्छ बोरिङ बिनिता के पढी थियो अहिले के पढी थियो ल भनिदिऊ त ल भन एबिसिडी भन त खै कति छिटो भ्याइयो त बिचका खै बिचका कहाँ गए त्यति जाने हो क ख ग ग भन त खै अरू जाने छ कि नै जाने होइन सिक्किममा त सिक्नुपर्छ सुरुबाट भनेको त स्कुल जान रहन्थेन है ड्रेस सिलाइयो सिलाएको छैन कहिले हो सिलाउने सिलाउने होला कि अघि नै जान्छ त जान्दैन होला उतिरै गरेको अनि बुवा बिनिताको लागि आएको सहयोग रकम हामीले योभन्दा अगाडि पनि हजुरलाई बुझाइसकेका छौँ होइन हजुर त्यसै गरी मलाई फेरि सहयोग आएको छ होइन जुन आज म फेरि लिएर आएको छु बिनितालाई कमला आचार्य कञ्चनपुरदेखि 3,000 पठाउनु भएको थियो होइन त्यसै गरी प्रश्ना कुमारी राई उहाँ काठमाडौँ ललितपुरदेखि 5,000 पठाउनु भएको थियो अनि त्यसै गरी सुमन राई घर ताप्लेजुङ हाल चाहिँ उहाँ साउदी अरब हुनुहुन्छ उहाँले मेरो पनि उस्तै मेरो पनि बिनिता जस्तै छोरी छ मलाई धेरै माया लाग्यो भन्नुभएको थियो के नानी तिमी जस्तै छोरी छ अरे उहाँ तिमीलाई सहयोग पठाउने उहाँको सुमन राई घर ताप्लेजुङ हाल अहिले उहाँ साउदी अरब हुनुहुन्छ तिम्रो बाबा जहाँ हुनुहुन्छ नि त्यही देशमा हुनुहुन्छ अरे अर्को तिमीलाई सहयोग गर्ने दाई है उहाँले 4,295 रुपियाँ पठाउनु भएको थियो त्यसै गरी देविन गुरुङ युकेदेखि उहाँको नेपाल घर चाहिँ चितवन उहाँले पनि पठाउनु भएको थियो उहाँले 20,000 पठाउनु भएको थियो आज म त्यही सहयोग लिएर हजुरको घरमा आएको छु हजुर कतिको खुसी हुनुहुन्छ बिनिता कतिको खुसी छु धेरै खुसी छु हो के भन्छौ नि सहयोग गर्नेलाई धन्यवाद भन्छौ हो र तिमीले के तिमी के बन्ने हो रे डाक्टर बन्ने हो डाक्टर बन्ने हो है डाक्टर बन्न कति पढ्नु पर्ने रहेछ नानु धेरै पढ्न पर्छ हो र नानीले गीत सुनाउँछ हजुरहरूलाई सुनाउँछन् कि नानीले गीत हजुरलाई हजुरमा हजुरआमालाई सुनाउने ल आज चाहिँ बाबा हजुरबा हजुरआमालाई गीत सुनाइदियो एउटा ल गीत पनि आउँछ है सबै आउँछ तिमीलाई
Binita? Hajur. Yo paisa kye garne la bana? Bank ma rakhne. Bank ma rakhne ho? Kye garne bank ma rakhera? Doctor banne. Doctor banne ho? Puksha tetile? Puksha. Astine ko paisa kahan rakheko re? Bank ma. Bank ma? Kati bhayo bank ma paisa? Dherai bhayo? Aba yo paisa kahan rakhne la bana ta? Bank ma rakhdim? Maile lagera bank ma rakhdinchu huncha? यहाँ चाहिन्छ कि नै तिमलाई अहिले चाहिन्छ कति चाहिन्छ के खाना चाहिन्छ चीज बल खाने हो हो र ल एउटा तिमीले राख अरु मलाई लियो एउटा तिमीले राख अरु मलाई लियो अरु मैले बैंक गएर राखिदिन्छु है हुन्छ ल लियो कहाँ राखिदिने नानी यो पैसा बैंक मा ल राखिदिने मैले ल राखिदिने हो La, huncha hai? Huncha. Huncha? Huncha. Puksha teti bhai? Huncha. Chij bal khana puksha? Nanu? Baba le phone uthaunu bhai na? Aile hai? Hami feri aera phone garam la huncha? Huncha? Huncha. Aba ke bhanchhyau la bhan ta? Mala sabaile maya gardinu hola. Ha? Ma parela tere tulu mantu bhanera. Baba la uthaun. गर्ने बाबालाई उपचार पनि गर्ने हो अ र ल हुन्छ नानु एकचोटि बाइ बाइ गर्देउ न पैसा तिम्रो बैंकमा राखिदिन्छ म है तिम्रो खातामा है हुन्छ कति भछ बैंकमा पैसा थाहा छ कति भछ धेरै भछ ए ल हुन्छ है ल बाइ बाइ गर्देउ